नमस्कार। आज मैले समसामयिक राजनीतिक घटनाक्रमलाई चर्चा गर्ने जमर्को गरेको छु। तपाईँ हामीले अहिले सञ्चार मिडियामा, सोसल मिडियाहरूमा जहीँ तहीँ पनि विभिन्न तरिकाले विभिन्न व्यक्तित्वहरूले विभिन्न दृष्टिकोणबाट प्रधानमन्त्रीले गर्नुभएको संसद विघटनको सिफारिस बमोजिम राष्ट्रपतिबाट अनुमोदन भए पश्चात संसद विघटन भएको र आउँदो 78 सालको वैशाख 17 र 27 गते 2 चरणमा निर्वाचन सम्पन्न गर्ने गरी तोकिएको सन्दर्भमा विभिन्न समाचारहरू आएका छन्। आज मैले अरूले जस्तै यो एउटा तत्कालीन विषयको सम्बन्धमा छलफल गर्ने जमर्को गरेको छु। छलफल गर्नका लागि मैले आज यस च्यानलमा आबद्ध रहनुभएका मेरा आदरणीय सब्सक्राइबर 20,000 भन्दा बढी सब्सक्राइबर महोदयहरू, त्यसै गरेर चाहिँ लाखौं संख्यामा हुनुहुने भ्युअर आदरणीय महानुभावहरूकै बीचमा यो विषयलाई छलफल गर्नु उचित हुन्छ होला जस्तो लाग्यो। त्यसैले मैले अन्य अडियन्स खोजिन। मेरा लागि यो च्यानलबाट प्राप्त यति अडियन्स काफी छ, म समृद्ध छु भन्ने सम्झेको छु। मैले आज के गरेको छु भने एउटा कानुन व्यवसायी अथवा कानुनको विद्यार्थीको नाताले, संविधानको विद्यार्थीको नाताले र नेपालमा भएका 3-4 वटा संविधानको प्रत्यक्षदर्शी भएका नाताले, संविधानका अध्ययनहरू गर्ने विद्यार्थी भएका नाताले हालको संविधानमा कस्तो व्यवस्था छ र सो व्यवस्था अन्तर्गत भनेर गरिएका अहिलेका यी क्रियाकलापहरू वास्तवमा संविधानमा छन् कि छैनन्, मेरो नजरले के देखेको छ भन्ने विषयवस्तुलाई म प्रस्तुत गर्छु। अब यो प्रस्तुत गरिरहँदा म सत्ताधारी दलको समर्थक पनि होइन, सत्ताधारी दलभित्रकै विपक्षीको समर्थक पनि होइन, म विशुद्ध प्रतिपक्षी दलको समर्थक पनि होइन, म कसैको समर्थन अथवा विरोधमा भन्दा पनि मेरो नजरले संविधानमा भएका शब्दहरूको आधारमा के चाहिँ हुनुपर्ने होला भन्ने विषयवस्तुलाई मात्रै राख्ने प्रयास गर्नेछु। अब यति भनिरहँदाखेरि यो विषयमा 3 वटा मुद्दा त सम्मानित सर्वोच्च अदालतमा दर्ता भइसकेको भन्ने पनि तपाईँ हामीले सुनेका छौँ। त्यसले गर्दा यो विषयलाई थप संविधानको अन्तर्वस्तुहरूको व्याख्या विश्लेषण गर्दै प्रधानमन्त्रीलाई यो अधिकार अहिलेको संविधानले दिएको छ कि छैन भन्ने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतबाट व्याख्या हुने तपाईँ हाम्रो एउटा प्रतीक्षा गर्नुपर्ने विषय हो। तर व्याख्या भएर आउने सवाल छँदैछ। त्यो बेलामा तपाईँ हाम्रो यो छलफललाई पुनः सम्मानित सर्वोच्च अदालतबाट व्याख्या भएर आइसकेपछि, निर्णय भइसकेपछि फेरि पनि एकचोटि यो विषयलाई, आजको विषयलाई स्मरण गराउने सन्दर्भमा बस्न सकिन्छ। यसरी नै कुनै एउटा कार्यक्रम गर्न सकिन्छ। आज मैले संविधानमा देखेको विषय, अहिलेको प्रधानमन्त्रीबाट संसद विघटनका लागि पेश भएको सिफारिस तथा राष्ट्रपतिबाट त्यसलाई अनुमोदन भएर राष्ट्रपतिको कार्यालयबाट जारी भएको विज्ञप्तिमा उल्लेख भएको विषयवस्तुको सन्दर्भलाई हेर्दा हालको संविधान 72 सालमा जारी भएको संविधानको धारा 85, धारा 76 को उपधारा 5, 7 संसदीय शासन प्रणाली भएका मुलुकहरूको अभ्यास तथा हाम्रो आफ्नै परिस्थिति परिवेश समेतको आधारमा संसद विघटन गर्ने र ताजा जनादेशका लागि वैशाख 27 र 17 र 27 गतेका लागि निर्वाचन गर्ने लगायतका कुराहरू मैले ठ्याक्कै टिपिकल रूपमा चाहिने कुरालाई मात्रै समातेँ। अझै धेरै कुराहरू छन्, त्यसलाई हामी छोड्यौँ। यो आधारमा संसद विघटन भएको भन्ने छ। आदरणीय महानुभावहरूलाई म एउटा कानुनको विद्यार्थी भएको नाताले जानकारी गराउन चाहन्छु। धेरै जानकार पनि छौँ हामी, किनभने अहिलेको सन्दर्भमा नेपाली राजनीतिको सम्बन्धमा हामी नेपालीहरू अत्यन्तै सचेत छौँ भन्ने मलाई लाग्छ। संविधानको धारा 85 को व्यवस्था हेर्दा त्यो धारा 85 ले प्रतिनिधि सभाको कार्यकालको सन्दर्भमा व्यवस्था गर्नका लागि के उल्लेख गरेको छ भने यस संविधान बमोजिम प्रतिनिधि सभा अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भन्ने व्यवस्था छ। अब संसद विघटनका लागि प्रयोग भएको अर्को धारा हामी हेरौँ, धारा 76। धारा 76 ले मन्त्री परिषदको गठन नेपालमा कसरी हुन्छ भन्ने विषयमा व्यवस्था गरेको छ। धारा 76 को उपधारा 1 देखि 10 सम्म
यससँग सम्बन्धित विभिन्न व्यवस्थाहरू छन्। यही धारा 76 को उपधारा 5 र 7 अन्तर्गत रहेर प्रधानमन्त्रीले यो संसद विघटन गरेको र आगामी निर्वाचनका लागि सिफारिस गरेको भन्ने विषयवस्तुहरूको आधारमा यसलाई विश्लेषण गर्दा हामीले यो धारा 76 को विषयवस्तुलाई जान्न जरुरी छ। धारा 76 को विषयवस्तु अन्तर्गत मन्त्री परिषदको गठन भन्ने शीर्षकमा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेतालाई, संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ भन्ने व्यवस्था छ। उपधारा 2 मा, यो मैले 1 को उपधारा 1 पढेँ, उपधारा 2 मा यसरी उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको प्रष्ट बहुमत प्राप्त नगरेको अवस्थामा अथवा नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछ भन्ने व्यवस्था छ। उपधारा 3 मा प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ भन्ने व्यवस्था छ। त्यसपछि उपधारा 4 मा 2 र 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्ति भएको मितिले 30 दिन भित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ भन्ने व्यवस्था छ भने उपधारा 5 मा उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा अहिलेको प्रधानमन्त्रीको सिफारिसमा तथा राष्ट्रपतिको कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख भएको यो उपधारा 5 लाई हामी फेरि ध्यान दिएर अध्ययन गरौँ। उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले, उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्री भनेको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम नियुक्त प्रधानमन्त्री हुने भनेको 2 वा 2 भन्दा बढी दलहरू मिलेर प्रधानमन्त्री नियुक्त गर्ने र त्यो प्रधानमन्त्री नियुक्त हुन नसक्ने भएमा प्रतिनिधि सभामा सबैभन्दा धेरै सदस्य रहेको दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने र निजले विश्वासको मत प्राप्त गर्ने प्रक्रिया अगाडि बढाउनु पर्नेछ उसले भन्ने व्यवस्था हो। यो उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्रीको लागि नियुक्त गर्नेछ। यसरी व्यवस्था गरिएको छ। अर्को एउटा कुनै व्यक्तिलाई प्रधानमन्त्री हुन सक्छु, म विश्वासको मत प्राप्त गर्न सक्छु भन्ने उसले पेश गर्न सक्यो प्रस्ताव भने त्यसलाई नियुक्त गर्न सक्नेछ। त्यसरी नियुक्त भएको व्यक्तिले पनि 6 उपधारामा व्यवस्था छ 30 दिनभित्रमै उपधारा 4 बमोजिम नै विश्वासको मत प्राप्त गर्नुपर्नेछ। अब उपधारा 7 अहिले प्रयोग भएको उपधारा 7 को व्यवस्था यसरी उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को निर्वाचन प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्न सक्नेछ भन्ने व्यवस्था संविधानमा छ। यो व्यवस्था बमोजिम प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न नसकेमा यहाँ पहिले बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्री बनाइने, त्यसपछि सबैभन्दा बढी सदस्यहरू भएको व्यक्ति 2 वा 2 भन्दा बढी दलहरू मिलेर प्रधानमन्त्री नियुक्त गर्ने भन्ने कुराहरू छन्। त्यसपछि सबैभन्दा बढी सदस्य भएको व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्ने र निजहरूले चाहिँ 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने प्रतिनिधि सभामा। यसरी यो सबै प्रक्रियाहरूबाट प्रधानमन्त्री नियुक्त हुन नसकेमा अथवा विश्वासको मत प्राप्त गर्न नसकेमा त्यो प्रधानमन्त्रीले चाहिँ सिफारिस गर्ने, सिफारिस गर्न बाध्य हुन्छ त्यतिखेर प्रधानमन्त्री। उपधारा 7 को यो व्यवस्था बमोजिम त्यस्तो प्रधानमन्त्री चाहिँ प्रतिनिधि सभा विघटन गर्न र अर्को निर्वाचन गर्ने मिति तोक्ने सिफारिस गर्न बाध्य हुनेछ। उनले भाग्न पाउने अवस्था छैन, किनभने उनले आफूले विश्वासको मत पनि सु गर्न सकेन र विश्वासको मत प्राप्त गर्छु भनेर कुनै सदस्यले प्रस्ताव पनि गर्न सकेन। त्यो बमोजिम प्रधानमन्त्री नियुक्त हुन सकेन भने त अब अर्को विकल्प छैन र त्यस्तो प्रधानमन्त्रीले चाहिँ आगामी 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन हुने गरी त्यस्तो प्रतिनिधि सभालाई विघटन गर्न सिफारिस गर्न सक्नेछ भन्ने यो संविधानको भाषामा उल्लेख भएका शब्दहरूले बुझ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
प्रतिनिधि सभाको विघटनको सम्बन्धमा प्रतिनिधि सभालाई जहिलेसुकै पनि प्रधानमन्त्रीले विघटन गर्न सक्ने गरी विशेषाधिकार, प्रधानमन्त्रीका लागि विशेषाधिकार दिएको जस्तो संविधानको यो धारा 5 र 7 को व्यवस्थाले कहीँ पनि देखिँदैन। यो धारा 7 बमोजिमको व्यवस्था अनुसार त त्यो प्रधानमन्त्री प्रतिनिधि सभा विघटन गर्न बाध्य हुनेछ। अर्को व्यवस्था छैन, किनभने प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेता पनि भएन, 2 वा 2 भन्दा बढी दलहरूको समर्थनले पनि बन्ने भएन, सबैभन्दा बढी सदस्य भएको पार्टीको संसदीय दलको नेताले पनि विश्वासको मत प्राप्त गरेन भने त अब त सरकार गठन हुन सक्ने अवस्थै भएन। त्यसले गर्दा सरकार गठन गर्नका लागि आवश्यक पर्ने यी प्रक्रियाहरू भरसक बहुमत प्राप्त होस् स्थायी सरकारका लागि, त्यसका लागि चाहिँ पुनः जनादेशमा जानुपर्छ, 6 महिनाभित्र अर्को निर्वाचन गर्नुपर्छ भन्ने नै यो संविधानको व्यवस्थाको अन्तर्वस्तु हो, यसको मर्म त्यही नै हो भन्ने जस्तो मलाई लाग्छ। प्रधानमन्त्रीलाई आजको सन्दर्भमा यहाँनिर अविश्वासको प्रस्तावको अथवा विश्वासको मत प्राप्त गर्ने सन्दर्भको प्रक्रियाहरूको त अवलम्बन नै गरिएको छैन। यी प्रक्रियाहरू अवलम्बन नगरिकन धारा 7 अथवा 5 को व्यवस्था आकर्षित हुने अथवा त्यसलाई अभ्यास गर्नुपर्ने, गर्न सक्ने, गर्न पाउने भन्ने सन्दर्भ नै कहीँ पनि पुष्टि हुँदैन। त्यस्तो अवस्था होइन जस्तो मलाई लाग्छ। हामीले विदेशी सन्दर्भहरूमा संसदीय शासन प्रणाली अपनाउने बेलायत लगायतका विदेशी देशहरूको अभ्यासलाई हेरेका छौँ। कतिपय अवस्थामा ती यति चरम विकसित अवस्थामा छन्, यति शालीन संसदीय व्यवस्था उनीहरूले अभ्यास गरिरहेका छन्, यति शालीन त्यहाँको नेतृत्व छ, सबैले सम्मानित नेतृत्व छ। उनीहरू बेला बेलामा प्रधानमन्त्रीमाथि संसदमा विश्वासको मत छ कि छैन, विश्वास छ कि छैन भनेर स्वाभाविक रूपमा एउटा अभ्यास गर्छन्। हामीले सुनेका छौँ, समाचारहरू देखेका छौँ। त्यो अभ्यासमा यदि संसदीय दल प्रतिनिधि सभाबाट अथवा संसदमा उसको विश्वासको मत गुमेको अथवा प्राप्त नभएको अवस्थामा एकदम शालीनतापूर्वक चाहिँ त्यहाँनिर मध्यावधि चुनाव हुन्छ, त्यसले उनीहरूलाई कुनै असर पनि गर्दैन। उनीहरू अझै परिष्कृत प्रकृतिको संसदीय शासन प्रणाली अन्तर्गतको चुनावको अभ्यास गर्छन् र नयाँ जनादेश लिन्छन्। तर हाम्रो सन्दर्भ त्यो छैन। हाम्रो सन्दर्भ योभन्दा अगाडिका 47 सालका संविधान बमोजिम पनि यस प्रकारका अभ्यासहरू भएका थिए, जसले गर्दा राज्यलाई अत्यन्त ठुलो नोक्सान भएको थियो। संसदीय शासन प्रणालीको अभ्यासमा चाहिँ हामीले सकारात्मक नभएर नकारात्मक परिणाम आएका थिए लगायतका अनुभवहरूका आधारमा सायद संविधानले यो व्यवस्थालाई प्रधानमन्त्रीको निशर्त विशेषाधिकारको रूपमा राख्नु हुँदैन भनेर संविधान सभाबाट बनेको यो संविधानमा यो व्यवस्थालाई यसरी राखिएको हो कि जस्तो लाग्छ। अहिले पनि प्रतिनिधि सभामा प्रधानमन्त्री उप विश्वास छ कि छैन भनेर प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रस्ताव गर्न सक्ने गरी संविधानको धारा 100 मा व्यवस्था गरिएको छ। संविधानको धारा 100 को व्यवस्था हेर्दा यो व्यवस्थाले प्रधानमन्त्रीले यो अत्यन्त परिष्कृत अवस्थामा हो कि भन्ने मलाई लाग्छ। यी विदेशी मुलुकहरूमा संसदीय शासन प्रणाली अपनाएका र विकसित मुलुकहरूले बेला बेलामा अभ्यास गर्छन् त्यहाँका प्रधानमन्त्रीले। त्यो व्यवस्था हाम्रो देशमा पनि छ। विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था भनेर प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा प्रष्ट गर्न आवश्यक र उपयुक्त ठानेमा यो चाहिँ प्रधानमन्त्रीको विशेषाधिकार। विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्नेछ। यो व्यवस्था विशुद्ध रूपमा प्रधानमन्त्रीको विशेषाधिकारको व्यवस्था हो। यसमा न त प्रधानमन्त्रीको दलले प्रधानमन्त्रीले नियन्त्रण गर्न सक्छ, न त अन्य कुनै कानुनले संविधानले नियन्त्रण गर्न सक्छ। यो चाहिँ प्रधानमन्त्रीको विशेषाधिकार हो। अब धारा 100 को उपधारा 2 ले अर्को के व्यवस्था गरेको छ भने प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा, आजको तपाईँ हाम्रो यो परिस्थिति समसामयिक नेपालको परिस्थिति बमोजिमको झन्नै अवस्था विभाजित भएमा वा सरकारलाई समर्थन गर्ने दलले समर्थन फिर्ता लिएको अवस्थामा प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव पेश गर्नु पर्ने छ भन्ने छ। यहाँनिर चाहिँ पर्ने छ, प्रधानमन्त्रीले गर्नै पर्ने छ। फेरि दल विभाजन भयो भने अथवा सत्ताका लागि साझेदार दलले आफ्नो समर्थन फिर्ता लियो भने त्यहाँनिर त प्रधानमन्त्रीले राख्नै पर्ने छ प्रस्ताव। यसरी
प्रधानमन्त्रीलाई केही विषयाधिकारहरू छुट्टै प्रष्ट शब्दमा संविधानले दिएको छ भने केही व्यवस्थाहरू प्रधानमन्त्रीले पालन गर्नै पर्ने गरी तोकेको पनि छ। त्यहाँ प्रधानमन्त्रीले भाग्न ठक्न सक्ने, लुक्न सक्ने अर्को व्यवस्था, अर्को घुमाएर कान समात्ने भन्छन् त्यो तरिकाको व्यवस्था अवलम्बन गर्न सक्ने, अभ्यास गर्न सक्ने कहीँ पनि त्यस्तो पूर्वावस्था देखिँदैन संविधान। हाम्रो संविधानको धारा 76 को उपधारा 5 र 7 को हवाला दिँदै अहिले गरिएको यो संसद विघटनको प्रस्ताव र त्यसको समर्थन लगायतका यो जति पनि अभ्यासहरू भइरहेका छन्, मेरो नजरले चाहिँ यो संविधानमा भएको व्यवस्था अनुकूल नै भएको छ भन्ने मलाई लाग्दैन। धेरै कानुनविदहरू हुनुहुन्छ, सबै कानुनविदहरूको आफ्ना आफ्ना तर्क छन् र अहिले पनि यो 2 दिनको भित्रैमा पनि धेरै कानुन व्यवसायीहरूले यही संविधानलाई यसरी नै पढ्दै समर्थन र विरोधमा, समर्थन र विपक्षमा चाहिँ तर्कहरू दिइरहनु भएको छ। यो एउटा मैले संविधान सर पढ्दा संविधानका शब्दहरूले देखेका कुराहरू मात्रै उल्लेख गर्न खोजेको हो। म एकदमै माफी माग्न चाहन्छु। मैले कसैको समर्थन अथवा विरोधको सन्दर्भलाई लिएर यो संविधानलाई यसरी व्याख्या गरेको चाहिँ होइन। मैले ठ्याक्कै पढेर सुनाएर ती शब्दले भन्न खोजेका कुराहरूको सन्दर्भमा मलाई लागेका शब्दहरू मात्रै मैले राखेको छु। अन्यथा भए माफी पाऊँ। आजको विषयवस्तुबाट म बिदा लिन्छु। नमस्कार।